ह्युस्टन टेक्सासको यो डाउनटाउनको दृश्य हजुरहरूलाई मैले देखाउन गइरहेको छु। हजुरहरू हेर्नु होला, इन्जोय गर्नु। डाउनटाउन ह्युस्टन टेक्सास। वाह, वाह, यहाँ चाहिँ माछाहरू पाइन्छ तर आधा देखिएन। हजुरहरू अरू बेला सोल्टाहरूको पुरा रनिङ भइरहेछ। एकदम घाममा मजाले हिँडिरहेछ, एकदम मजाले घाममा हिँडिरहेको छु। What's up, buddy? You alright, buddy? Alright, man. Alright, buddy. What's up, amigo? What's up, amigo? You alright, amigo? You alright, amigo? Alright. यता हो ए माथि हजुरबा आमाहरू बिसाउने ए माथि चाहिँ अच्छा अच्छा हजुरबा हजुर आमा चाहिँ यहाँदेखि उँभो जाँदो रहेछ। टिकटक बनाउने पुल यहाँ पनि रहेछ नि त होइन? टिकटक बनाउने पुल यहाँ पनि रहेछ नि त होइन? ल हजुरहरूलाई मैले यो रमाइलो दृश्य देखाइरहेको छु। अहिले चाहिँ हामी वकिङ टुर भइरहेछ। वकिङ टुर भइरहेछ। साइकल पो आएछ गटटटर के आयो भनेको त गटटटर गरेर यी साइकल आएछ तर्से जस्तो भयो नि त। सोल्टाले सानो उडाउँदैछ अनि वसा सोल्टा वसा सोल्टा। यो चाहिँ रनिङ गर्ने हो, पुरा रनिङ गर्ने हो, वाक गर्ने हो, पुरा हिँड्ने हो पुरा। साइकल पनि पाउँछ यहाँ। कोही चाहिँ गलेर बसिरहेछ पर है। एकदम रमाइलो छ नि त होइन जग्गा होइन? अब सधैँभरि काम मात्रै गरेर भएन, कहिले काहीँ यसो घुम्नु पऱ्यो। ए सोल्टिनी त हेर नि गलेर बिचरा रनिङ गरेर वसा सोल्टिनी बिचरा घामले गलेको छ। अनि स्टेपेनी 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 वाट इज योर ब्रदर स्काइलर? ओ स्काइलर एन्ड स्टेपेनी लुक क्युट क्युट। हाम्रो दुईटा नानीहरू। यो चाहिँ अर्को पुल हो। अच्छा यो के पुल हो यो चाहिँ? हर्रा फलिरहेछ है। यो हर्रा हो र? हर्रा कि ओखर हो दाजु? यो ओखर हो नि दाजु? यो त होइन ओखर हो नि दाजु? यो ओखर हो नि यो त? ल आइरहेछ ल म आएँ ल ल म यहाँ जाँदैछु। हाई हाई nice to see you. Now you try to going to Olympic, right? Olympic 2022 Olympic. Now they are trying to for going to Olympic 2022. They are now playing for board, small board like a fun. Have a fun. Have a fun. विजयसाईको बिल्डिङमा जानुपर्छ है। ओखर चाहिँ यही अघि हामी ल्याएको। अच्छा मेरो छोरी ल्याएर आयो। विजयसाईको बिल्डिङ यही है। त्यहाँनेरि चाहिँ के भन्छ प्रश्नको उत्तर दिने।
how much you pay for this one? Oh, you buy for rent? Oh, honey, oh, you try to for 2020 for Olympic. Thank you. Have a fun. 150 मात्रै भन्नु त। 150 मात्रै भन्नु। 150 भनेको यसले। हामी गर्दा हुँदैन यो। पर थुप्रै छ नि पर पुलमा हो। ठिक्क छ नि। ल हामी अहिले हिँडिरहेको छौँ यहाँ। ल यो चाहिँ अहिले हामी यहाँ हिँडिरहेको छौँ। यो चाहिँ बिल्डिङमा ठ्याक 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 पारेर यो विजय साईको बिल्डिङ हो हैन? यो विजय साई बस्ने यो अमेरिका आएर। उहाँले नासा आउँछु भन्नु। तपाईहरु विजय साईलाई भेट्नु मन गर्नु भएको छ भने यो बिल्डिङ उसले डेमोन्स्ट्रेट गर्ने यही बिल्डिङमा बसेर। यही हो बिल्डिङ चाहिँ यो। तर अहिले कम्प्लिट भएको छैन। छैन। बिस्तारै कम्प्लिट हुन्छ। कम्प्लिट भएपछि लाग्छ अब 2-4 वर्ष हैन? मोर देन 2 यसलाई इयर 6 महिनामा कम्प्लिट हुन्छ। 6 महिनामा लाग्छ नि अब भर्खर गर्नुहुन्छ। अहिले विजय साई कता हुनुहुन्छ भनेको नि हैन? हामीलाई भन्ने लागिरहेको हैन? यस्तो रमाइलो भइरहेको छ। इन्जोय गर्नु होला यो विकेन्ड एकदम फन हो यो चाहिँ। तपाईहरुलाई कस्तो लाग्छ? लाइक, सब्स्क्राइब, कमेन्ट मटन कुलुङ टिभीलाई। पकेट लाइन, सब्स्क्राइब। यस्तै नयाँ नयाँ भिडियोको लागि नयाँ भिडियोको लागि हजुरले हेर्नु होला। बेललाई दबाउनु होला। अनि चाहिँ तपाईहरु मजाले इन्जोय गर्नु होला यो फन भिडियो। मजाले जुम गरेर देखाउनु होला। इस्टर्न पुलिस अफिसर मेमोरियल। तपाईहरुलाई यो बिल्डिङ देखाउनु छ। हामी यता बिल्डिङ यहाँ कानला बनेर रनिङ गरिरहेछ। टिकटक बनाउने पुल यहाँ रहेछ नि त होइन? गाडी आएको छ। रेडी? सपाटी छ। तपाईँलाई एकदम यो एउटा फन हो, यो फन हो विकेन्डमा। पनि यस्तो पनि यस्तो पनि पिलान त राजु बोले छोटिने पिलान त देखाएको हजुरलाई यही हो। फुटबलबाट यहाँ फुटबलबाट गएको थियो। हामीले तल क्याप्चर गरेको हामी आइपुग्यौँ होइन? ल हेर्नुहोस् है बिल्डिङ हामीले पऱ्यो। बस सोल्टिनीले राम्रो साइकल कुदेर हेर्नुहोस् है। खतरा छ नि यो सोल्टिनी है। यहाँ चाहिँ ट्याक्कै क्रेडिट कार्ड डेबिट कार्ड लगाएर मेसिन छ यहाँ। साइकलमा चढ्ने के गर्ने त्यो चाहिँ यहाँ मैले देखाउँदैछु। अब फन एकदम हामी घाममा घुमिरहेको छौँ। यो बाटो आएको थियो अहिले हामी चाहिँ निकै माथि आएको छौँ। अघि हामी यो तल थियो। अघि हामी तल थियौँ। हजुरहरू देख्न सक्नुहुन्छ। अघि हामी यहाँ तल थियौँ। सोल्टीहरू यहाँ रनिङ गरिरहेछ। अघि हामी पर थियौँ। पर पुलमा होइन अघि हामी भएको। त्यहाँबाट चाहिँ हामी तपाईँको यसो घुमेर यताबाट ट्याक्कै आएर यहाँ सोल्टिनी छ। हाय घुमेको चाहिँ यो पार्क। ल हामी जाँदैछौँ। घाममा हिँड्दैछौँ। हट छ होइन? हट एकदम के रुख भन्छ अरे यसलाई? कापेरुको यहाँ छ। तपाईँ देख्नुहुन्छ कापे जस्तै छ। सरर फेदमा हेर्नुहुन्छ फेदमा। यतापट्टि पुरा गाडीहरू रेन्टमा छ। साइकल रेन्टमा छ। यो पनि एकदम पुरानो रुख हो नि त। पुरानो रुख यो चाहिँ 19 कतिको? यो 1928। अच्छा 1928 अन्त फ्ल्याट भइरहेछ त्यसमा रुख। यहाँ हेर्नुहोस् काटेर फ्ल्याट भइसकेको छ। एकदम रुख यस्तो मजा आएको छ। यो साइकल कुदेर आइरहेको छ। एकदम मजा आएको छ। रुखको हाँगाहरू एकदम मजा आएको छ। ल गाडीहरू बगिरहेको छैन। सरर हेर्नु। यो चाहिँ ह्युस्टनको डाउनटाउनको दृश्य हो। यो मजाले आइरहेको छ। यहाँ सोल्टीहरू पुरा सोल्टी राजामा भने यहाँ ल्याइरहेको छ मजाले। ह्युस्टनको डाउनटाउन यो दृश्यहरू म देखाएको तपाईँलाई। एकदम रमाइलो छ। त्यो पार्किङहरू तपाईँले यदि आउनुभयो भने यहाँ पार्किङ लोड छ।